नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा चाहिँ विशेष चर्चा रहनेछ नेपालले खेल्ने श्रीलङ्का ए टिम हो कि बी टिमसँग हो, श्रीलङ्काको डेभलपमेन्ट टिम भनेको कुन टिम हो, त्यस टिममा चाहिँ कुन कुन खेलाडीहरू समावेश हुन सक्छन् त, कि गल्लीका टिमहरूसँग खेलाउँदैछ नेपाल क्रिकेट सङ्घ, क्यानले नेपाली क्रिकेट टिमका खेलाडीहरूलाई भनेर धेरैजनाले जिज्ञासा पनि राख्नु भएको छ। त्यो खेलाडीहरूको लिस्टको बारेमा पनि मैले बताउनेछु र नेपालसँग खेल्न लागेको श्रीलङ्का डेभलपमेन्ट टिम भनेको कस्तो टिम हो, कुन कुन खेलाडीहरू त्यहाँ समावेश रहेका छन्, यस बारेमा पनि भिडियोमा अपडेट रहनेछ। र नेपालको लागि गजबको अवसर हुन सक्छ र गजबको अभ्यास पनि हुन सक्छ र नेपाली खेलाडीहरूको लागि ठुलो एक्सपोजर पनि यहाँबाट प्राप्त हुनेवाला छ। यी खेलाडीहरू छन् श्रीलङ्काको टोलीमा, यस बारेमा भिडियोमा पुरै अपडेट रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनु होला। र मैले अपलोड गर्दै आइरहेका PN24 भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्दैछ, सो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नु होला। तपाईँले कहाँ कहाँबाट हामीलाई सपोर्ट गर्नुहुन्छ, हेर्नुहुन्छ, सुन्नुहुन्छ, त्यो पनि जानकारी गराइदिनु होला। अब लागौँ श्रीलङ्काको डेभलपमेन्ट टिमसँग नेपाल क्रिकेट टिमले तयारी गर्ने भएको छ। नेपाली क्रिकेट टोलीले श्रीलङ्कामा अन्तिम तयारी गर्नेछ क्यानाडा टुरको लागि भने श्रीलङ्कामा अन्तिम तयारी गर्दै क्यानाडा प्रस्थान गर्ने तालिका राखेको छ। यो एकदमै उचित पनि छ किनकि अहिले पछिल्लो समयमा नेपाल क्रिकेट टिमले विश्वकप खेलेर आइसकेपछि कुनै पनि टिमहरूसँग सिरिज खेलिरहेको छैन, अभ्यास खेलहरू खेलिरहेको छैन। खेलिरहेको छ त केवल ट्रेनिङहरू गरिरहेको छ र अभ्यासहरू गरिरहेको छ, भारतमा गएर एनसिएमा अभ्यास गर्यो, त्यो एउटा राम्रो पक्ष हो। तर अभ्यासले मात्रै पनि पुग्दैन, एक्सपेरिमेन्टहरू गर्नको लागि, टिममा उतार चढाव गर्नको लागि, तलमाथि गर्नको लागि त्यहाँ हेर्नुपर्ने हुन्छ खेलाडीहरू कुन ठाउँमा फिट छन् या छैनन् भन्ने कुरा चाहिँ अभ्यास खेल खेलेर, प्र्याक्टिस म्याचहरू खेलेर, एउटा दुईवटा सिरिजहरू खेलेर मात्रै त्यहाँनिर खेलाडीहरूको पर्फर्मेन्स थाहा हुने गर्छ। त्यो भएको कारणले गर्दाखेरि पनि अहिले यो तत्कालीन समयमा चाहिँ श्रीलङ्काको डेभलपमेन्ट टिमसँग नेपाल क्रिकेट सङ्घ क्यानले जुन 3 म्याचको ओडी सिरिजको व्यवस्था गरेको छ, यो एकदमै उचित छ र एकदमै उत्तम पनि छ मलाई जहाँसम्म लाग्छ। नेपाली क्रिकेट टोलीले क्यानाडामा आगामी महिना हुने विश्वकप लिगको तयारी श्रीलङ्कामा गर्ने भएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार एक विज्ञप्ति मार्फत क्रिकेट टोलीले श्रीलङ्कामा भ्रमणका क्रममा 3 अभ्यास खेल खेल्ने बताएको छ। श्रीलङ्का डेभलपमेन्ट टिमसँग नेपालले 3 50 ओभरको खेल खेल्नेछ, अर्थात् 1 दिवसीय खेल खेल्नेछ भने नेपालले भदौ 18, 20 र 22 गते अभ्यास खेल खेल्ने तालिका रहेको छ भने अन्य समयमा अभ्यास सेसन रहेको छ। क्यानले श्रीलङ्का भ्रमणमा जाने 19 जना खेलाडीको नाम समेत निकालिसकेको छ भने टिममा 19 सदस्यीय टोली समावेश भएका छन्। सबै परिपक्व खेलाडीहरू रहेका छन्, केही युवा अनुहारहरू पनि आएका छन्। देव खनाललाई पनि मौका दिएको छ र रिजन ढकालले पनि पुनः कमब्याक गरेका छन् नेपाली टिममा। आरिफ शेख, भीम सार्की, अर्जुन साउद, रिजन ढकाल लगायतका खेलाडीहरूले पुनरागमन गरेका छन् श्रीलङ्कासँग हुने 1 दिवसीय खेलको लागि। अब यहाँबाट कुन कुन खेलाडीहरू प्लेइङ 11 खेल्नेछन् भन्ने कुरा त अब टिम म्यानेजमेन्टले तय गर्नेछ र यसको समय पनि अझै आउन बाँकी नै छ। यहाँबाट पनि अझै 15-16 जना खेलाडीहरू छनौट हुनेछन्। ती 15-16 जना सदस्यको टिम लिएर चाहिँ क्यानाडा प्रस्थान गर्नेछ नेपाल क्रिकेट सङ्ख्यान नेपाली टिम र त्यहाँनिर चाहिँ प्लेइङ 11 पनि फेरि छुट्याउन सहज हुनेछ। अब यहाँबाट कुन कुन खेलाडीहरू 15-16 जना स्काउटभित्र पर्छन् भन्ने कुरामा भर पर्नेछ। अब श्रीलङ्काको सिरिजमा चाहिँ तय गर्नेछ, श्रीलङ्कामा कस्तो प्रदर्शन रहन्छ, उनीहरूले कस्तो पर्फर्मेन्स गर्छन् भन्ने कुरामा भर पर्ने हुन्छ। अब धेरैजनाको जिज्ञासा के रहेको छ भन्दाखेरि नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ क्यानाडाको डेभलपमेन्ट टिमसँग खेलाउँदैछ, कतै गल्ली टिमसँग खेलाउन लागेको त होइन भन्ने कुराहरू पनि आइरहेका छन् होइन। त्यो भएको भएर चाहिँ श्रीलङ्काको डेभलपमेन्ट टिम भनेको चाहिँ कस्तो खालको खेलाडीहरू भएको टिम हो त भनेर चाहिँ धेरैजनालाई जान्न इच्छुक भएको पनि हुनसक्छ होइन। यहाँनिर चाहिँ केही खेलाडीहरू रहेका छन् श्रीलङ्काको डेभलपमेन्ट टिमबाट पहिला स्काउटमा भएका खेलाडीहरू रहेका छन्, उनीहरू मध्येबाट केही खेलाडीहरू रहनेछन् भने केही खेलाडीहरू ए टिमबाट आउनेछन्, केही खेलाडीहरू श्रीलङ्काको बी टिमबाट पनि रहन सक्नेछन् भन्ने कुराहरू आइरहेको छ। ती खेलाडीहरू सबैले चाहिँ नेपाली क्रिकेट टिमसँगको यो सिरिजमा खेल्यो भने नेपाली क्रिकेट टिमलाई फाइदा हुनेवाला छ, नेपाली क्रिकेट टिमलाई थप एक्सपोजर प्राप्त हुनेवाला छ, किनकि श्रीलङ्काको डेभलपमेन्ट टिम भने पनि श्रीलङ्काको ए टिम हो भन्ने बुझ्न जरुरी छ भन्ने कुराहरू आइरहेको छ दर्शक महानुभावहरू। अब श्रीलङ्काको डेभलपमेन्ट टिममा चाहिँ पहिला रहेका थिए निपुन धनञ्जय क्याप्टेन रहेका थिए, त्यस्तै गरेर कृष्ण सञ्जुला, हसिता बयोगडा, सन्तुल विक्रेड्डी, मोहम्मद समाज, रविन्दु फर्नान्डो, रनिसा सिल्भा, दिलसान अराम्बेपला, दिनुरा कल्पुराना, सिरान फर्नान्डो, गुरुका सेङ्केट, डोनाल्ड हेमान्दा जस्ता खेलाडीहरू रहेका छन् र श्रीलङ्काको ए टिममा भएका खेलाडीहरू पनि त्यहाँ आउन सक्नेछन्। केही समय अगाडि साउथ अफ्रिका विरुद्ध खेलेको थियो, साउथ अफ्रिकासँग ठिकठाकै प्रदर्शन गरेको थियो श्रीलङ्काको ए टोलीले, त्यहाँबाट पनि केही खेलाडीहरू आउन सक्ने र डेभलपमेन्ट टिममा राख्न सक्ने भनेर चाहिँ जानकारी प्राप्त भएको छ दर्शक महानुभाव।
बाबु यस खबरले चाहिँ नेपाली समर्थकहरूमा के छ भन्दाखेरि सिरिज गराएन भने पनि सिरिज गराएर नेपाल क्रिकेट संघ क्यानले क्यानाडा सिरिज आउन लागिसक्यो लिग दुईका धेरै म्याचहरू आउन लागिसकेका छन् कुनै पनि टिमसँग न अभ्यास गरायो न कुनै पनि राष्ट्रहरूसँग सिरिज गरायो टेस्ट कन्ट्रीहरूसँग सिरिज गराउन सकेन बलियो टिमहरूसँग सिरिज गराउन सकेन भन्ने कुराहरू पनि गरिरहनु भएको छ र अब गल्ली टिमसँग श्रीलङ्कामा पठाएर गल्ली टिमसँग खेल्ने भयो गल्ली टिमसँग अभ्यास खेल्न भन्दा बढी चाहिँ नेपालको ए टिमसँग खेलेको भए राम्रो हुन्थ्यो भन्ने जस्ता टिका टिप्पणीहरू धेरै आउँछन् तर क्रिकेट बुझ्ने मान्छेहरूले यो यस्ता कुराहरूमा चाहिँ टिका टिप्पणी गरेर बस्दैनन् जस्तो मलाई लाग्छ मलाई जहाँसम्म लाग्छ नेपाल क्रिकेट सङ्घ क्यान अहिले सही अवस्थामा छ किनकि नेपालमा अब घरेलु मैदानमा खेल्न सक्ने वातावरण छैन मौसमको खराबी अवस्था रहिरहेको छ भने त्यहाँ म्याच हुने सम्भावना 80-90% छैन किनकि मौसममा खराबी आइरहेको छ दिन प्रतिदिन पानी परिरहेको हुन्छ त्यो भएको कारणले गर्दाखेरि पनि अन्य टिमहरू पनि नेपाल आउनको लागि अब नेपालले निमन्त्रणा पठाएको खण्डमा इन्भाइट गरेको खण्डमा त आउँथ्यो नै तर मौसमले साथ दिइरहेको अवस्था चाहिँ छैन त्यहाँ टियु क्रिकेट ग्राउन्डमा काम पनि भइरहेको छ भन्ने कुराहरू पनि छ भने अर्को कुरा चाहिँ कुनै पनि विदेशी टिमले नेपाललाई इन्भाइट नगरेको हुनसक्छ आफ्नो कुनै पनि टिमहरू यति बेला चाहिँ फ्री छैनन् जसरी नेपाल फ्री छ त्यो कारणले गर्दाखेरि पनि अब कुनै सानो टिमहरूसँग कुनै सानो टिमहरूले चाहिँ अफर गरेको हुनसक्छ त्यहाँ नेपाल क्रिकेट टिम नगएको हुनसक्छ होइन अब कुनै त नेपालले लाइक गर्ने खालको टिमहरूले चाहिँ इन्भाइट नगरेको हुनसक्छ त्यो भएको कारणले गर्दा क्यानले अहिले यति बेला अर्को विकल्प खोजिरहेको छ त्यो विकल्प थियो एनसिएमा ट्रेनिङको व्यवस्था गर्यो त्यो पनि राम्रै थियो र अर्को एउटा विकल्प खोज्यो र व्यवस्था पनि गर्यो जुन श्रीलङ्काको डेभलपमेन्ट टिमसँग नेपाल क्रिकेट टिमले 3 ODI म्याचको अभ्यास खेल खेल्ने भएको छ यो एकदमै गुड न्युज छ यसलाई सहर्ष फ्यान्सहरूले स्वीकार्न सक्नुपर्छ किनकि नेपाल क्रिकेट सङ्घ क्यानले धेरै प्रयासहरू गरिरहेको छ प्रयास गर्दा गर्दै पनि त्यो सिरिजहरू प्राप्त गरिरहेको छैन अब घरेलु मैदान राम्रो हुन्थ्यो भने होइन सेवा सुविधा सम्पन्न हुन्थ्यो भने जुन कुनै टिमले पनि हिचकिचाउँथेन नेपाल आउनको लागि नेपाली टिमसँग खेल्नको लागि नेपालको त्यो त्यति ठुलो फ्यान्स फलोइङ्स भएको देश र नेपाली क्रिकेटको क्रेजमा जुन कुनै देशलाई पनि खेल्न मन लाग्छ त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति इज्जतको पनि सवाल हुन्छ त्यो कारणले गर्दा हाम्रै गल्ती छ कमी कमजोरी हाम्रै देशको छ किनकि हामीसँग सुविधा सम्पन्नशाली मैदान छैन त्यो भएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि टिम नेपाल आउन हिचकिचाइरहेका छन् भन्ने चाहिँ बुझ्नु जरुरी छ र अर्को एउटा कुरा चाहिँ नेपाल क्रिकेटले श्रीलङ्काको डेभलपमेन्ट टिमसँग अभ्यास खेल खेल्न लागिरहेको छ यो एकदमै उचित छ यसले सकारात्मक ऊर्जा जानेछ नेपाली खेलाडीहरूलाई थप एक्सपोजर प्राप्त हुनेवाला छ यसलाई चाहिँ सबैजनाले सकारात्मक लिऊ भन्न चाहन्छु मैले चाहिँ अब श्रीलङ्काको ए टिममा खेलिसकेका केही खेलाडीहरू पनि आयो भने डेभलपमेन्ट टिममा पनि राम्रा खेलाडीहरू छन् ती खेलाडीहरू पनि आयो भने ती खेलाडीहरूसँग प्रतिस्पर्धा गर्नु नेपाली खेलाडीहरूले एक्सपोजर प्राप्त गर्नु निकै नै राम्रो कुरा हो अब ती खेलाडीहरूसँग एक्सपोजर प्राप्त गरेर अनुभव लिएर नै क्यानाडा सिरिजमा केही फाइदा हुनेवाला छ त्यो अभ्यासले नेपाललाई फाइदा हुनेछ जहाँसम्म मलाई लाग्छ र यसमा कुनै दुई मत छैन कि त्यहाँ अभ्यास गरेर त्यो अभ्यास त्यो एक्सपेरिमेन्ट त्यहाँको केही अनुभव भएका खेलाडीहरूबाट सिकाइएका केही ज्ञान गुणका कुराहरू त्यो कुराहरूले नेपाली कप्तान टिम म्यानेजमेन्टलाई पनि अगाडि बढ्न र क्यानाडा सिरिजमा केही फाइदा हुनेवाला देखिन्छ त्यस कारणले गर्दाखेरि पनि यो सिरिजलाई चाहिँ सकारात्मक सोचौँ र त्यहाँबाट केही राम्रो नै हुन्छ जे हुन्छ राम्रोको लागि नै हुन्छ भन्ने चाहिँ सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ नेपाली खेलाडीहरूले त्यहाँ राम्रो प्रदर्शन गर्न सकुन् लयमा सबै खेलाडीहरू राख्न सकियोस् भनेर नै यो सिरिजको आयोजना गरिएको छ यो एकदमै राम्रो छ सकारात्मक कार्य नेपाल क्रिकेट सङ्घ क्यानको दर्शकवृन्द तपाईँलाई भिडियो कस्तो लाग्यो तपाईँले पनि सकारात्मक प्रतिक्रिया दिन नबिर्सिनु होला नेपालले जुन अभ्यास खेल खेल्दैछ त्यसको लागि नेपाली खेलाडीहरूलाई शुभकामना दिनुहोला नेपाली टिममा भएका खेलाडीहरूको बारेमा यसभन्दा अगाडि नै मैले भिडियो बनाइसकेको छु धेरैजनाले अर्जुन कुमारलाई पनि राख्नु पर्थ्यो भनेर भन्नुभएको थियो अर्जुन कुमार अहिलेको यो सिरिजमा छैनन् योभन्दा अगाडि नै प्रारम्भिक टोलीमा नै अर्जुन कुमार थिएनन् त्यो भएको कारणले गर्दाखेरि पनि यो 19 जनाको टोलीमा पनि अर्जुन कुमार परेका होइनन् यो पनि मैले तपाईँलाई स्पष्ट जानकारी दिन चाहन्छु अब अन्य अर्को सिरिजहरूमा चाहिँ अर्जुन कुमारले स्थान पाउन सक्नेछन् भन्ने खबरहरू बाहिर आएको छ लिग दुईको अन्य सिरिजहरूमा चाहिँ अर्जुन कुमार पर्न सक्नेछन् दर्शकवृन्द तपाईँलाई भिडियो कस्तो लाग्यो तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भेट्नेछौँ अर्को भिडियोमा अहिलेलाई भेट छुट्छौँ बाबाई जय नेपाल जय नेपाली क्रिकेट